बस्छु हिजो त खुट्टो गाडीबाट उठ्ने नि साह्रो पर्यो फेरि अघिलाई त अलि सुत्नु भयो मेरो पो बिहान रविचन्द्रलाई बोलाएर यो कामको ज्वाइँ छ नि त पर्छ मिस्त्री भाइ त्यो रविचन्द्रलाई यहाँ ल्याउलो भनेको ल्याइदिएछ अनि के ल्याइदिएर उता गयो अनि फेरि यहाँ के गरिसक्यो सुन्दरतालाई बोलाएर पठाइदियो होइन ठिकै छ त देखिन सुन्नु मैले ठिकै छ टाढै पर्छ नि एउटै कुरो भयो निकै टाढै त पर्छ छोप्ने गरेर अनि के 10 मिनट जति लाग्छ अनि के लाग्छ हिँडेर जितेर खाएकै छ त्यही त के भयो त साइकल म त्यो छोप्ने छ नि एउटा बाछा यो बाटोको ठाउँमा बन्दै रङ हाल्दै गर्छ यस्तो बाटो हुँदा चाहिँ हिँड्नु बाटो काटेर चाहिँ अब त जले दुई ठाउँ छ दुई ठाउँ जतासुकै घुम्ने बाटो छ त्यता जाँदा छैन पर बाटो त्यतै बाटो मात्रै छ कि पर्छ नि पाटेसला पर्छ नि त भिना टाढै पर्छ मेरो रङै के ठुलो किनेको छ त रसाउ कान्छ मैले घर नि एमाले ठुलै रहेछ घर त्यतिको ठिकै रहेछ ठिकै हो बुढाबुढी भएको घरको छोराछोरी आउँछन् नाति नातिना छोरी ज्वाइँ चेला सबै आउँदाखेरि त्यतिको घर चाहिँ ठुलो हाम्रो सानो झन्डै झन्डै हाम्रो यो कोठाले कोठाले गर्दा कोठा छैन माथिबाट मात्रै छन् यो चाहिँ यहाँ चाहिँ हुनाले गर्दा सानो भएको घर त यो पनि ठुलो घर हो यहाँ कोठा नहुनु हाम्रो सानो छ ठुलो छ हो यो घर पनि यो पुरा हुनु यहाँ कोठा यो पुरा हुनु र यो बारी यहाँसम्म हुनु घर यो सानो छ यो घर ठुलो छ माथि ठुलो जति मान्छे आँट्ने घर छ घर मात्रै ठुलो खोजेर कहाँ यसको थोरै आउँदैन तल्लो र माथि पुग्दैन यतिको घर ठिकै छ यो घरलाई ठुलो खोज्नु पर्छ धेरै मान्छे आयो भने सुत्नको लागि भित्र ड्याम्मै ठ्याम्मै त भएकै छ अब कम्ती गर्न लाउँ भनेको कहिले भयो अनि 6 लेख्नु पर्दैन त आफै पर्नको लड्दैन नि यहाँ पर्दैन यतिको के गर्नुपर्छ केही गरेको छैन केही गरेको छैन कसले काट्छ रङ लाउनु पऱ्यो अप्ठ्यारो माथि कसै अब त खेलेर त उठ्नु पो पर्छ है अब 1 2 मा परिन्छ यहाँ काँचो अब यो हातले के गर्छ नि दिदीले नि चाहिँ चार्नु पर्नुहुन्छ दिदीले नि के खाने भन्दा खाले चिया पकाएर चिया खाएर हिँडेको अनि लड्यो नि त गङ्गै गर्छ रमै नआउँदाखेरि एक्कासी दुख्यो खुट्टो एक्कासी एकैचोटि खै के गर्नु यस्तो तारले के गर्नु माइली यस्तो केही दुखिरहेको छ नि खोट्टा अरे अनि त्यो आठनलाई के गरेर जाति नै हुन्छ कहिले गोरु खोज्छाउँछ त्यसको कहिले मलाई पनि त्यसैले भेटेछ क्या आज धेरै जाति भएको छ नि अलिअलि बेला बेला हेर्ने ट्रान्सलेट न सन्च भन्ने सुट गरिदिन्छु है भाउजूको र मेरो गोरा काट्दा छुट्याउनु पर्छ अरे होला पनि होला नि बेला चिन्ता दिउँसै राख्ने कि बेलुका राख्ने बेलुका निका दिउँसो यति बेला चाहिँ थाल्छु मलाई यतिखेर थालेर 2-3 घन्टा 4 घन्टा सकिहाल्छ नि यति बेला थाले नि 12-1 बजी दिन सक्छौँ कि रातिको 12-1 बजी त लाग्दैन हौ कति बेसो लाग्छ नि छिटै गर्नुपर्छ राति त्यो यताउता अर्काहरू डिस्टर्ब हुन्छ मान्छेले पल्लो घर अलिक धेरै थाल्नु पर्यो त्यो बुहारीले नि के जति गराउनु पर्ने त त्यसलाई भोलि त्यो सोमबार चाहिँ कामलाई छुट्टी माग भन्नु पऱ्यो भने
अस्ति सोमबार पनि बसेको थियौँ, दिँदैन भने। भन्छ कहिले कहिले के दुःख भन्छ भन्नु न दिदी भनेदेखि मान्नु अस्ति सोमबार पनि बसेको थियौँ। एउटा दिन आइदिने चाहिँ भएको छैन है। कुन दिन गानी खुट्टो दुखेर हिँड्ने हुँदैन 10-12-13 वर्षमा यहाँ आएको यो मान्छे बिमारी भएर केही गराएको छैन। यसलाई चाहिँ अहिले गएर बलियै छन् नि अब अलिक पछाडि गएर बिग्रिएपछि ऊ पनि त्यस्तै हुन्छ बेला बेला बरु आफै बिजनेस हुन्छ के गर्नु बिजनेस तर भएन धेरै पातलो राखेको बाटे पोट भएरै मर्दैन मरिगएको छु म पाँचौँ भयो एउटा पेन्सन त्यस्तै गरेँ यहाँ आइकन धेरै छ यो चाहिँ लडेको नि तपाईँले त्यो 12 घन्टाको हो नि त। एकजना होला घरमा यता गाउँमा हेर्नु ज्याम भएको के गर्नु पनि त पर्यो नि त मेरो चाहिँ कति म कतै भयो त्यसो गर्दै बाहिर बाहिर पनि त्यस्तै पैसा दिनुपर्छ जेठन बाबु दिन्छन्। पैसा दियो कि दिनु पर्यो भन्छ है दिनै पर्यो नि हो आउँदै आउँदो रहेछ त लो अब एक गेम खेल्नु नि त। सोमबार दिउँसै दाजुहरू सम्झेर ल्याएको कुर्ताहरू अब राख्नु हुँदैन तपाईँले अब गाउँ जकेट पनि धेर भयो भने कुर्ताको बाटो राख्छ सबैले के खालको हरियो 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 कहाँ राख्छ यता राख्छ यता आएछ नानी यता हुन्छ हो त्यहाँ राख उति अहिले खान्छ त्यो सबै खानु पर्छ। ल यहाँ राखिदिन्छु नि एकछिन। अहिले जोसमा बढाइमै हुन्छ। आज काम थिएन तेरो थिएन त्यो अहिले खर्च जाँदैन नि त दिन जान्छ त अनि बुहारी मात्रै जान्छ नेपाली जान्छ त नेपालीमा जान्छ त छोडो नि त्यहाँ अब उनीहरूको मान्छे पुग्यो होला अनि नआइज भन्ने छ नि छोडो नि बुहारी जान्छ 4 बजी तर अब आज शनिबार राखेर जानु अब छुट्टी होला सब गएर बर्थडे आमा ठिकै छ जाउँ न त जाउँ कुकुन आउनु अब छुट्टीका दिन यसो त्यहाँ पनि गएर गर्नै पर्छ बस्नै पर्छ पेट्रोल आउँदैन त अघिमा बसेको कहाँ बहिनी कहाँ जाने खै आउन सकेका छैन होला हुनु लुनी पर्दैन केही पैसा त दिनु पर्छ तर मैले किनेको थियो केही पनि आउँदैन अब त्यसरी त कहाँ हुन्छ र अझ केही छैन चाहिँदैन कि तपाईँहरूलाई पनि त्यत्तिकै फल्दैन त्यो बारीमा फलेका होइनन् त्यसो भन्न मिल्दैन खोर्सानी चाहिँ अझैलाई धेरै चाहिन्छ अनि छन् यसरी भेटिन्छ भन्नुभयो अनि ल त ल्याइदिनु भनेर लगाएको नभई हुँदैन भयो सस्तो पनि भएको होला 9 रुपियाँ किलो भनेको कहाँ हो अब भोलि चाहिँ 9 रुपियाँ के अरे पाउनै भेटिँदैन 20 रुपियाँ कति 15-20 रुपियाँ पर्छ थोरै महँगो पर्छ त भोलि अनि मैले 4 किलो दिएँ अस्ति 5 किलो लगेका थियौँ यहाँ आएकै बेला 100 अनि अहिले त 9 रुपियाँ केजी भनेको त ठुलो भेटेको छ अनि ल्याइदिनु त अलिकति आधा पुग्छ त्योभन्दा पछाडि 5 रुपियाँ किलो पनि भएको थियो तर त्यो चिसोले खाएको त किलो हुँदैन। त्यति कहिले खायो पहिला मैले ल्याएँ 9 रुपियाँ किलो त्यहीँ उसमै ल्याइदिएँ टिकामा र भोलिपल्ट 5 रुपियाँ किलो है भन्न खाएको बिकेन नानी भन्नु थाल्यो हिजो 5 रुपियाँ भन्थ्यो 9 रुपियाँ भन्थ्यो आजदेखि नै यसो गरेर अब भने जस्तो हिजो अस्ति त्यहाँ कसले हालिरहेको थियो रातै पाका खोर्सानी फेरि लैजा हो टिपेर भन्नु कहाँ अब गयो नि त्यसमेदेखि जान्छ त अब यहाँ हामीलाई थाहा हुँदैन कहाँ हो पाँच थिएन खोर्सानी मात्रै रातै थियो लैजा हो त्यो कहाँ हो यहाँ त्यहाँ कहाँ हो फेरि कसले पुर्याउने त त्यहाँ एउटा कहाँ हो गयो नि आलुको रस सानो थिएन त्यस्तो यता त्यो 25 किलो 30 किलोको बोरा होला नि ती 20 रुपियाँका 3 बोरा हुन्थ्यो आलु अब के दिनु 20 रुपियाँका 3 बोरा यो आयो भने त 2000 हुन्छ अलिक टाढो 20 र भन्नुपर्छ अब नजिक भएको बोरा त्यो पनि ल्याउनु त कहाँ हो कहाँ
नभए त ल्याएर लडाइराख्छ खाना त हुन्छ नि किन होला जुनि हाम्रो होइन आफ्नो गाडीबाट खोज्दै जाँदा हुन्छ नि आफूले गाडी कुदाउने आफ्नो गाडी भए त छोराछोरी कहाँ छन् के गर्छन् बाहिर नभएछ कहाँ कहाँ स्वास्थ्य छ के खोज्दै ल्याउँदै गर्दा खै के गर्छ त्यही फेरिका खोज्दै ल्याएर 15-20 किलो ल्याएर भइहाल्छ भयो भोलिपछि बेच्छ हुन्छ ए म न के हुन्छ नि भोलि चाहिँ खोर्सानी थोरै मुखो हुन्छ हो दाजु यति यति खोर्सानीलाई 20 रुपियाँ हुन्छ कति ल्याएछ ल्याइदियो कहाँ अब अहिले पो पर सकियो अब अन्तिममा बिकेनन् उनीहरू कहाँ टिप्न भ्याएनन् र फेरि लैजा है भनेका त अलिअलि होइन भनेको पनि फेरि लैजाऊ त्यो खोर्सानी चाहिँ फेरि कसरी चाहिँ फलाउँछ म त्यही खालको दबाई हाल्छन् कि क्या खोर्सानी राख्ने हाल्छन् भनेको सुन्छु म त मजाले खोर्सानी राख्ने दबाई पनि हुन्छ ल्याएर फ्रिजमा ल्याम्म राख्नु नभए ठाउँमा ल्याएर फ्रिजमा नहाल्नु ट्याप्प मजाले सुकाउनु भने सुकाउने सुकेका खोर्सानी बिग्छन् सुकाउँदा बिग्रिन्छ फ्याक्ता भइहाल्छ नि त्यतिकै ल्याएर चाहिँ सुकाउने हो खोर्सानी पोहोर त अलिकति देउता लाग्यो यो पनि त्यति खाँदैन अनि त्यति खानेर चाहिँ मात्रै हुन्छ सबैलाई लाग्यो तपाईहरु कुन क्याम्प आए अनि त्यो खुट्टो कहिलेदेखि गयो अस्तिकै दिनदेखि गयो अस्तिका दिनदेखि चाहिँ पन्छै लाग्छ फोन गरेर मान्छेले आमाले कुरा गरेँ मैले हेरि आमा आएको एक फोन गरेर सामु गर्नुहुन्छ है हेलो के गर्दैछ अनि काममा गइरहेछ त यो शनिबारको होला आमाहरू त्यहाँ सीता नानीको बर्थडे थियो अरे उता गएछन् छैन कान्छे ऊ चाहिँ आइदिएछ बोल्ला के गर्दैछ तारा ताराजी नमस्कार नमस्कार भाग्यमानी हुनु नि कहाँ गएर आइस त आज काममा गएर आइस आज छुट्टी थियो अरे त छुट्टी थियो अरे आज। नानी हेरिस बसिस यताउति के छ त खबर खबर बुहारीको खबर के छ तेरो खबर के छ आज भान्जीबाट चाहिँ खाना बनाइदिइसकिस् बस्नु